हामीले हिजो नेपाल सरकार र हाम्रो पार्टीको तर्फबाट 3 बुँदे सहमति गरेर हाम्रो राजनीतिक अभिष्टलाई स्पष्ट गरेका छौँ। सबै पत्रकार मित्रहरूमा त्यो जानकारी भएको कुरा हो। सर्वप्रथम म यहाँ अलि ढिलो भएकोमा म क्षमा चाहन्छु। वरिष्ठ पत्रकार ऋषि धमला आफैले धेरै दुःख गरेर लिएर आउनुपर्ने स्थिति पैदा भयो। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्छु। पत्रकार साथीहरू, हामीले हिजो भएको कार्यक्रम स्पष्ट गरिसकेका छौँ र हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो एजेन्डाहरू नेपालको राजनीतिक आन्दोलनलाई, नेपालका राजनीतिक समस्याहरूलाई भनौँ न समाधान गर्नको निम्ति हामीले धेरै लामो समयदेखि यसको बारेमा छलफल गर्दै आएका थियौँ, असहमति जाहेर गर्दै आएका थियौँ। नेपालको संविधानले कतिपय विषयहरूलाई समेट्न सकिरहेको छैन भन्ने कुरा चाहिँ हामीले भन्दै आएका थियौँ। नेपालको आर्थिक समस्याहरू, त्यसको जस्तो हामीले राजनीतिक भाषामा भन्दाखेरि आर्थिक आधार र उपरिसंरचना भन्छौँ हामीले। राजनीतिक उपरिसंरचना आर्थिक आधारको बिचमा तालमेल मिलेको छैन। यसको परिणाम अन्ततः गएर यसले जनतालाई जुन प्रकारको दिनुपर्ने हुन्छ त्यो दिन सक्दैन र यसमा परिवर्तन जरुरी छ भनेर हामीले भनेका थियौँ। यो कुरा विगत 10 वर्षमा अर्थात् भनौँ संविधान बनेदेखि शान्ति प्रक्रियाको 10 वर्ष माओवादी जनयुद्ध पछाडिको र यो संविधान बनिसकेपछि 3-4 वर्ष सरकार बनिसकेपछिको 3-4 वर्षमा प्रष्ट भएको छ। त्यसो भइसकेपछि हामीले यो प्रश्न गरिसकेपछि सरकारले पनि एउटा कुरा के महसुस गर्यो भन्दाखेरि नेपालमा एउटा राजनीतिक परिवर्तनको जरुरी छ, एउटा नयाँ बाटोको जरुरी छ भन्ने कुरा सरकारले महसुस गर्यो। राजनीतिक पार्टीहरूले पनि के महसुस गरे भन्दाखेरि जे अहिले चलिरहेको छ त्यो स्थितिबाट चल्न सक्दैन भन्ने कुरा सबै पार्टीहरूले महसुस गरे। त्यो कुरा केमा अभिव्यक्त भयो त राजनीतिभित्र भन्दाखेरि संसदको विघटन गर्नुपर्ने स्थितिमा पनि पुग्यो। त्यसको पुनर्स्थापना पनि भएको छ र अहिले राजनीतिक पार्टीहरूको बिचमा एउटा तनाव पनि पैदा भइरहेको छ, लडाइँ पनि चलिरहेको छ। राजनीतिक क्षेत्रमा चाहिँ गर्दाखेरि जनताको क्षेत्रमा कुरा गर्दाखेरि जनतामा के छ भने जो गरिब नेपाली जनता छन् अहिले त्यो गरिब नेपाली जनताको स्थिति जस्तो पहिले थियो त्यस्तै अवस्थामा छ अहिले। जस्तो भनौँ हामीलाई हाम्रो रेकर्डमा कुरा गर्दाखेरि म तपाईँले चाहिँ मोटामोटी मैले जानकारी भएको कुराहरू मोटामोटी रूपमा राख्नु, करिब 3 करोड नेपाली जनतामा 60 लाख 3 करोड नेपाली जनतामा 60 लाख नेपाली जनता अहिले सुकुम्बासी छन्। भले तिनीहरूले घर बनाएका होलान् अथवा रोड बाटोको छेउमा बसेका होला, झोपडीमा बसेका होलान्। 60 लाख जनता घरबार विहीन अवस्थामा छ, जो सम्पत्ति विहीन अवस्थामा छ। केही मान्छेहरूले बनाएर 2-4 हजार मान्छेले 60 लाख मान्छे सुकुम्बासी अवस्थामा छ। आज मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म। अनि त्यो 60 लाख नेपाली जनताका छोराछोरीहरू स्कुल पढ्न पाएको छैन, तिनीहरूले स्वास्थ्य प्राप्त गर्न पाएको छैन, तिनीहरूले चाहिँ नेपाली सभ्यता के हो भन्ने कुरा सिक्न पाएको छैन, नेपालमा कसरी विकास गर्ने, कसरी संरचनाहरू बनाउने भन्ने कुरा तिनीहरूले सोच्नसम्म पाएको छैन। हाम्रो करिब नेपालको हामीले काठमाडौँ मात्रै हेर्न हुँदैन, काठमाडौँभित्रै पनि हामी भित्र गएर हेऱ्यौँ भनेदेखि हाम्रो जनता यति पिछडिएको अवस्थामा छ कि त्यो जनताले यो देशलाई कसरी राम्रो बनाउने, 21औं शताब्दीको नागरिक कसरी बन्ने, मानव जातिको रूपमा कसरी उठ्ने भन्ने कुरा सोच्नै पाएको छैन। उसका सोचाइहरू के छन् भन्दाखेरि आज साँझको छाक कसरी टार्ने, बिहानको छाक कसरी टार्ने, मेरो छोराछोरीहरू स्कुल गयो भने फर्केर आउँछ कि आउँदैन, छोरीहरू कहाँ द्वारतिर धुनुपर्ने हुन्छ, छोरीलाई कसैले कहाँ लगेर बिक्री गरिदिने हो, छोरा चाहिँ कुन देशमा भासिने हो, उसको भविष्य कसरी बन्यो भन्ने चिन्ताले सारा नेपाली नागरिक अहिले चाहिँ के छ भन्दाखेरि पीडित भएको स्थिति छ। अब अर्कोतिर के छ भन्दाखेरि मैले एउटा पत्रिकामा हेरेको थिएँ, हाम्रो बौद्धिक क्षेत्रबाट पनि बहसहरू चलाइएको छ। नेपालमा अहिले के रहेछ भन्दाखेरि करिब 3 करोड जनसङ्ख्यामा 2 करोड जनशक्ति हाम्रो चाहिँ श्रम बजारमा पार्टिसिपेट गर्न सक्ने, भाग लिन सक्ने जनशक्ति रहेछ। 2 करोडको हाराहारीमा 2 करोडभन्दा अलिकति माथि श्रम बजारमा अथवा श्रम क्षेत्रमा, श्रम बजारभन्दा पनि श्रम क्षेत्रमा। श्रम क्षेत्र भनेको के हो भने राष्ट्र निर्माणको क्षेत्र हो। चाहे त्यो पढाइ गरेर होस्, चाहे त्यो चाहिँ लेखाइ गरेर होस्, चाहे त्यो चाहिँ
औद्योगिक क्षेत्रमा काम गरेर होस्, चाहे त्यो कृषि क्षेत्रमा काम गरेर होस्, चाहे त्यो चाहिँ अनुसन्धानको क्षेत्रमा काम गरेर होस्, चाहे त्यो प्राध्यापनको क्षेत्रमा काम गरेर होस्, चाहे त्यो विज्ञानको क्षेत्रमा काम गरेर होस्, चाहे त्यो प्रविधिको क्षेत्रमा काम गरेर होस्, हरेक युवाहरू, हरेक जनशक्ति त्यो खालको क्यापेबल जनशक्ति, चाहे त्यो व्यापार गरेर होस्, चाहे बिजनेस गरेर होस्, होइन, यो प्रकारको जनशक्ति हाम्रो 2 करोड जनशक्ति हाम्रो के छ भन्दाखेरि श्रम क्षेत्रमा भाग लिने जनशक्ति छ। 2 करोड जनशक्ति मध्ये 2 करोड 27 लाख युवा अहिले चाहिँ श्रम क्षेत्रको चाहिँ म प्रवेशै गरेको छैन भन्ने रिपोर्ट रहेछ। हाम्रो यो अघिल्लो वर्षको तथ्याङ्कमा नेपालको अघिल्लो वर्षको तथ्याङ्कमा भनेपछि यो कति भयो भन्दाखेरि 2077 भयो। 2076 को चाहिँ तथ्याङ्क के रहेछ भने 2 करोड 27 लाख हाम्रो जनसङ्ख्या चाहिँ श्रम क्षेत्रमा प्रवेश नै गरेको छैन। बाँकी रहेको करिब 79 लाख श्रम क्षेत्रमा प्रवेश गरेकोमा हाम्रो के रहेछ भन्दाखेरि 11% चाहिँ के छैन श्रम नपाएको, बाँकी चाहिँ के छैन श्रममा भाग लिएको चाहिँ पर्दो रहेछ होइन। अनि त्यसमध्ये कर्मचारीको चाहिँ हाम्रो भन्दाखेरि करिब मोटामोटी 2,75,000 चाहिँ हाम्रो कर्मचारी क्षेत्रमा काम गर्छ औपचारिक जागिरको रूपमा। सेना, प्रहरी र सशस्त्र गरिकन मोटामोटी 3 लाखको हाराहारीमा काम गर्छ भनेपछि के भयो, टोटल जनसङ्ख्याको 2%, 3 करोड जनसङ्ख्यामा 6 लाख भनेको 2% भयो। त्यो 2% चाहिँ औपचारिक सेवामा काम गर्छ र बाँकी अनौपचारिक सेवामा चाहिँ मान्छेहरू व्यापार, बिजनेस, यताउता अनि त्यसपछि कृषि शिक्षी अनि वैदेशिक रोजगारी गरिकन हाम्रो चाहिँ करिब 69 लाख मोटामोटी 69 लाख मान्छे चाहिँ रोजगार गर्दो रहेछ। भनेपछि अहिले पनि के छ भने 60 लाख श्रममा भाग लिन सक्ने 60% मान्छे, 60 लाख होइन 60% मान्छे चाहिँ के छ भने भाग लिन पाएको छैन। यो स्थिति जब कुनै देशमा हुन्छ भने त्यो देश कसरी अगाडि बढ्छ, त्यो देशमा कसरी प्रगति हुन्छ, त्यो देशको जनताले कसरी सुख प्राप्त गर्छ भन्दाखेरि अनि त्यसले पैदा गर्ने कुरा के हुन्छ, त्यसको रिजल्ट के हुन्छ, त्यसको परिणाम के हुन्छ त भन्दाखेरि त्यसको परिणाम चाहिँ अशान्ति हुन्छ, त्यसको परिणाम अस्थिरता हुन्छ। त्यसको परिणाम चाहिँ कहाँ देखिन्छ भने राजनैतिक टर्मोइल भन्छ हामीले त्यसलाई, तुफान भनौँ न, आँधी बेहरी, राजनीतिक आँधी बेहरीमा देखिन्छ। त्यही परिणाम आज केमा देखा पर्छ भने संसदमा देखा पर्छ। तपाईँले हेर्नुभयो भने 2/3 बहुमत गरेको सरकार, स्पष्ट बहुमत गरेको पार्टी अब स्थिति के भयो त भन्दाखेरि लडाइँ गर्नुपर्ने, झगडा गर्नुपर्ने, तानातान गर्नुपर्ने स्थितिमा पैदा भयो भने यो कुराको समाधान एउटा ठोस प्रकारको राजनीतिक दिशा, एउटा ठोस प्रकारको आर्थिक नीति जसले चाहिँ के छ भने हाम्रो यो सारा श्रम शक्तिलाई एक ठाउँमा चाहिँ केन्द्रित गर्न सकोस्, त्यो खालको चाहिँ श्रम शक्तिलाई ल्याउन सक्ने, त्यसको काम गर्न सक्ने एउटा राजनीतिक व्यवस्था भयो भने मात्रै त्यसले के गर्न सक्छ भने त्यसलाई एक ठाउँमा ल्याइदिन सक्छ। हाम्रा प्राकृतिक सम्पदाहरूको त्यसले प्रयोग गर्न सक्छ, देशको जनशक्तिलाई चाहिँ त्यसले प्रयोग गर्न सक्छ, त्यसलाई उन्नतिको बाटोमा लैजान सकिन्छ भन्ने हाम्रो कुरा छ। यो कुरा हामीले लामो समयदेखि भन्दै आएका थियौँ। हामीले कुनै ज्योतिषी भएको कारणले या भविष्य वक्ता भएको कारणले चाहिँ भनेका कारणले मिल्यो भन्ने कुरा होइन, हामीले राजनीतिक विश्लेषण गरेका थियौँ। राजनीतिक विश्लेषण के गरेका थियौँ भन्दाखेरि जुन प्रकारको राजनीतिक व्यवस्था अहिले देशमा प्रचलित छ, चलिरहेको छ, यही प्रकारको राजनीतिक व्यवस्था गयो भने यसबाट प्राप्त हुने कुरा भनेको अस्थिरता हो। त्यो हामीले चाहिँ भनिराखेको थियो, त्यो देखियो। देखिसकेपछि हामीले के भन्यो त भन्दाखेरि अब पछिल्लो चरणमा आइसकेपछि नेपाल सरकारले होइन वार्ता गर्नुपर्छ, छलफल गरौँ, हामी चाहिँ सिरियसली गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ गऱ्यो। हामीले त पहिले नै भनिरहेको थियौँ, हामी त छलफल गरौँ, योलाई छलफल बहसको प्रक्रियाद्वारा अगाडि लैजाउँ भनेर हामीले भनिरहेका थियौँ। र पछिल्लो चरणमा सरकारले पनि वार्ता गरौँ भन्ने कुरा भइसकेपछि हामी वार्ताको माध्यमद्वारा हाम्रा कुराहरू चाहिँ स्पष्टसँग चाहिँ सरकारसँग राख्ने, सरकारका कुराहरू पनि हामी बुझ्छौँ, उहाँहरूको प्लान कसरी सोचिराख्नु भएको देखेकै विषय भयो। यो कुरालाई चाहिँ लिएर हामी एउटा निष्कर्षमा पुगेर देशलाई अग्रगामी एउटा दिशातिर लैजाने, एउटा चाहिँ देशको एउटा प्रगतिको बाटोमा, प्रगतिको लिगमा लैजाने हामीले चाहिँ प्रणका साथ हामी चाहिँ के छौँ 3 बुँदे सहमति गरेका छौँ। हाम्रो हिजो हाम्रो महासचिवले प्रश्नसँग चाहिँ राख्नुभएको छ र प्रधानमन्त्रीज्यूले पनि प्रश्नसँग चाहिँ राख्नुभएको छ कि हामी यो सहमतिलाई इमान्दारीका साथ पालन गर्नेछौँ। हाम्रा सबै मतभेदहरूलाई चाहिँ हामी छलफल बहसको द्वारा हामी त्यसलाई कार्यान्वयन गर्छौँ र हामी जनताको अधिकारको सन्दर्भमा हामीले चाहिँ के प्रस्ताव गरेका छौँ भने हरेक विषयमा जनताको मत लिने कुरा चाहिँ गरौँ त। हामीले रेफरेन्डम अर्थात् हामीले के भनेको छौँ भन्दाखेरि जनमत सङ्ग्रह गरौँ त। हामीले हरेक विषयमा जनमत, त्यसले के गर्छ, जनतालाई परिचालित गर्छ, जनतालाई राजनीतिप्रति सुसूचित पनि गर्छ, जनतालाई राजनीतिप्रति चाहिँ परिचालित गर्छ, जनताको अधिकारहरूप्रति त्यसले चाहिँ चासो राखिराख्छ।
सानैदेखि त्यसले चाहिँ चासो राख्ने, आफ्नो अधिकार के हो, आफूले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरालाई चाहिँ त्यसले बनाइराख्ने, के ठिक हुन्छ के बेठिक हुन्छ, अनि आफूलाई भएका गल्ती कमजोरीलाई सच्याउने ठाउँ पनि त्यसले दिन्छ। यो प्रकारको एउटा पूर्ण लोकतान्त्रिक प्रक्रिया, पूर्ण राजनीतिक, पूर्ण जनवाद भनौँ त्यसलाई, लोकतन्त्र जनवाद जे भने डेमोक्रेसी, यो प्रकारको चाहिँ के छ भने डेमोक्रेसी, डेमोक्रेटिक सोसाइटी हामी चाहिँ बनाउँ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। र हामीसँग पुरा खाका छ त्यो। अहिले अब सबै कुरा तपाईँहरूसँग अहिले भन्न सक्दैन, किनभने हामी सरकारसँग छलफल गर्दैछौँ, हामी पार्टीमा पनि त्यो छलफल गर्छौँ। हामी राख्छौँ फेरि एकचोटि, हामी सडकमा तपाईँहरूको यो रिपोर्टर्स क्लबमा या हामी पत्रकारहरूको अगाडि हाम्रो पूर्ण खाका हामी राख्छौँ। हामी चाहिँ पूर्ण रूपले हाम्रो एउटा टोटल योजना भन्नुहोस् न, यसको टोटल सेट अफ आइडियाज भनेर भन्छौँ हामीले त्यसलाई, सेट अफ आइडियाज। हाम्रो चाहिँ के छ, नारी प्रवेश के हो, त्यसको चाहिँ निकास के हो, त्यसको प्रगति के हो, त्यसको उचाइ कहाँनिर हो, र फेरि उचाइ पछाडि नयाँ उचाइ प्राप्त गर्ने के हो, त्यो खाका हाम्रो पार्टीभित्र छ। हामीसँग छ त्यो कुरा, हामी तपाईँलाई भन्छौँ त्यो कुराहरू होइन, यसरी चाहिँ जाउँ भन्ने कुरा भएको छ। र राम्रो कुरा के भएको छ भन्दाखेरि हिजो प्रधानमन्त्रीज्यूले पनि, प्रधानमन्त्रीज्यूको सल्लाहकार हाम्रो के अरे अन्तर्राष्ट्रिय मामिला सल्लाहकार राजन भट्टराईज्यूले पनि, जो हाम्रो वार्ता समितिको सदस्य हुनुहुन्थ्यो, उहाँले पनि राम्रो तरिकाले हामी चाहिँ जनताको अधिकारलाई स्थापित गर्ने कुरामा हामी पूर्ण रूपले प्रतिबद्ध छौँ भन्नुभएको छ। प्रधानमन्त्रीज्यूले पनि स्पष्ट गर्नुभएको छ, महासचिव विप्लवले चाहिँ स्पष्ट गर्नुभएको छ, हामी पूर्ण रूपले कार्यान्वयन गर्छौँ भन्नुभएको छ। हामीलाई के विश्वास छ भने हाम्रो देशलाई जब यो पुरानो राजनीतिक संरचनाबाट सरकारमा भएका साथीहरू पनि त्योबाट चल्न नसक्ने स्थिति, नेपाली जनता पनि त्योबाट चल्न नसक्ने स्थिति, कोही पनि त्योबाट चल्न नसक्ने स्थिति भएपछि एउटा नयाँ संरचनामा, नयाँ दिशामा, अग्रगामी बाटोमा हामी चाहिँ जानेछौँ भन्ने कुरा चाहिँ राख्दै तपाईँहरूबाट मेरो छोटो भनाइ म यहीँ टुङ्ग्याउन चाहन्छु। त्यो कुरा अहिले सबै चाहिँ यहाँ अहिले त्यो सम्भव नहोला, हामी त्यो खास विषयहरूमा चाहिँ गर्छौँ। तर खास विषयहरूमा किनभने हामी सरकारसँग कुरा गर्दैछौँ, हामी चाहिँ भर्खर प्रवेश गरेका छौँ, सहमति गरेका छौँ। हामीले वैज्ञानिक समाजवाद गणतन्त्रको यही संसदीय व्यवस्थाबाटै सम्भव छ कि यसको विकल्प खोज्दै हुनुहुन्छ तपाईँ? अब कुरा के छ भन्दा हामीले संसदीय व्यवस्था भन्दा पनि यो डेमोक्रेसी हाम्रो मेन कुरा चाहिँ डेमोक्रेसी हो होइन। यसको विकसित रूपमा हामीले हेर्नुपर्छ। यसलाई हामीले यसैमा भएकोमा त यही हुने कुरा भयो, किनभने यसैबाट योबाट पहिला हुने कुरा भन्दा योभन्दा अर्को निस्कँदैन। जस्तो मान्नुहोस् न, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले के भयो, पहिले चाहिँ झगडा के थियो, संसद विघटन र चुनाव भन्ने कुरा थियो। अहिले के भयो, संसद स्थापना भयो, त्यसपछि चुनाव आउला, के हुन्छ, त्यसको रिजल्ट के होला भन्ने हाम्रो आकलन छ। म अहिले त्यो विश्लेषण धेरै गर्दैन। अहिले हामीले चाहिँ के कुरा चाहिँ अनुमान गर्न सक्छौँ भनौँ न, एउटा विश्लेषण गरौँ। यदि चुनाव भएको भए के हुन्थ्यो होला? चुनाव भएको भए, चुनाव त पहिले भइसकेको थियो, पार्टी बहुमत पार्टी पनि आइसकेको थियो र सरकार बन्दाखेरि 2/3 सरकार पनि आइसकेको थियो होइन। 2/3 सरकार भएर त्यो सरकार कहाँबाट भन्दाखेरि विघटन गर्नुपर्ने स्थितिमा पैदा भयो। यो स्थिति नयाँ घटना होइन नेपालमा। नेपालमा त विश्वप्रसाद कोइरालाको सरकार स्पष्ट बहुमत थियो, विघटन गर्नुपर्ने स्थितिमा गयो। शेरबहादुर देव के अरे गिरिजाप्रसाद कोइरालाको सरकार चाहिँ बहुमतमा थियो, नेपाली कङ्ग्रेसको, विघटन गर्नु पर्यो। शेरबहादुरजीले चाहिँ विघटन गर्नुभयो, विघटनको माग गर्नुभयो। मनमोहन अधिकारीले विघटनको माग गर्नुपर्ने भयो। बाबुरामजीले चाहिँ संविधान सभाको कुरा थियो, त्यहाँ पनि विघटन गर्नु पर्यो, अहिले पनि विघटन गर्नुपर्ने स्थिति पैदा भयो भनेपछि यो चक्र चाहिँ के छ भने यो व्यवस्थाको परिणामको व्यवस्थाले ल्याउन अनिवार्य शर्त थियो र अनिवार्य परिणाम थियो, त्यो आयो भनेपछि यदि चुनाव भएको भए हुन्थ्यो के त भन्दाखेरि हुने कुरा त्यही हुन्थ्यो। अब अहिले पुनर्स्थापना गर्दा फेरि पनि चुनाव हुनुपर्छ भन्दाखेरि फेरि पनि हुने त्यस्तै हुनसक्छ। त्यस कारणले अब हामी त छलफल गर्दैछौँ, पार्टीसँग वार्ताको कुरा चाहिँ हामी यही विषयमा वार्ता गर्छौँ। यसको निकास के हुन्छ, हामी सबैको सामूहिक एउटा, यो त हाम्रो नारा, उसको नारा भने नेपाली जनताको नारा, हामी सबै पार्टीहरूको सामूहिक नारा, सबै पार्टीहरूको सामूहिक प्रयत्नद्वारा सामूहिक रेजोल्युसन एउटा यस्तो प्रकारको राजनीतिक प्रणाली जो उन्नत प्रकारको सबैको विकास हो। नेपाली काङ्ग्रेसको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको, नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टी होइन, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, हामी सबै कम्युनिस्टहरू चाहिँ एक ठाउँमा हुने, सबै गणतन्त्रवादीहरू चाहिँ अथवा भनौँ देश नेपाली नागरिक चाहिँ के चाहिँ एक ठाउँमा हुने र प्रगतिको बाटोमा जाने। र हाम्रो प्रतिस्पर्धा, हामी प्रतिस्पर्धाकै कुरा गरेका छौँ। हामीले यो प्रतिस्पर्धा चाहिँ अहिलेको कुरा होइन, हामी धेरै पहिलेदेखि कुरा गरेका छौँ। हाम्रो प्रतिस्पर्धा समाजलाई अझभन्दा अहिलेको भन्दा बढी उन्नत कसरी बनाउन सकिन्छ भन्ने वैचारिक राजनीतिक प्रतिस्पर्धाको आधारमा
प्रतिस्पर्धा हुने गरिकन गर्ने कुराको चाहिँ सुनिश्चित गर्ने यो प्रकारको व्यवस्थालाई हामीले वैज्ञानिक समाजवाद भनेका छौँ। अब यसबाट हामी प्रवेश गर्नेछौँ, यो छलफलमा प्रवेश गर्नेछौँ, हामी त्यसमा चाहिँ अगाडि बढ्ने कुरा हुन्छ। एक लेभलमा मानिसहरूको बिचमा के अहिले विश्लेषण भइरहेको छ भने प्रचण्डका विरुद्धमा विप्लवलाई प्रयोग गर्नका लागि केपी ओलीले एउटा रणनीतिक रूपमा सहमतिमा ल्याउन सफल भए। मेरो प्रश्न बाँकी नै छ। त्यस पछाडि यदि होइन भने त्यो कुरा सही होइन भने तपाईँहरूसँग महत्त्वपूर्ण सम्झौता हुनु पर्थ्यो। सहमति मात्रै भयो, सामान्य 3वटा हुँदा जसले विप्लवको राजनीतिक भविष्य मात्रै सुरक्षित गर्यो, तर विप्लवसँगै ज्यानको बलिदानी दिन तयार भएकाहरूमाथि न्याय गर्न सकेन। न त तपाईँहरूको सम्झौतामा यो 2 वर्षको बिचमा ज्यान गुमाएकाहरूको विषयमा लेखिएको छ, बोलिएको छ। जस्तै कुमार पौडेलको इन्काउन्टरबाट हत्या भयो, त्यो विषयमा कहीँ कतै सम्बोधन भएको छैन। यही तपाईँहरूले बमपट गर्दाखेरि 1जना मानिसको ज्यान गयो, उतातिर शिक्षकको हत्या भएको छ। त्यसबाट क्षति बिहोरेका व्यक्तिहरूलाई सम्बोधन गर्ने काम भएन। अर्को तपाईँहरूसँग भएका हतियार व्यवस्थापनको कुरा उठेन, तपाईँहरूले बनाएका जनसेनाको व्यवस्थापनका कुरा उठेन। यो त अपुरो भयो नि। होइन, हामी चाहिँ त्यसबाट प्रवेश गरिरहेको छौँ, हामी छलफलमा छौँ। पहिलो कुरा चाहिँ यो प्रयोग भन्ने कुरा चाहिँ होइन, किनभने यो प्रयोग भन्ने कुरा त अब छलफल गर्ने जे पनि छलफल गर्ने कुरा प्रचण्डका विरुद्ध प्रयोग भएको होइन। त्यो कुरा चाहिँ हाम्रो यो अहिले चाहिँ सहमति भएको छ, जुन सिरियसका साथ, जुन गम्भीरताका साथ हामी अगाडि बढेका छौँ, त्यो सहमतिलाई तालमेल मिल्दैन, त्यो प्रकारको सोचाइको चाहिँ तालमेल मिल्दैन। हामी चाहिँ गम्भीरताका साथ यो देशको जो समस्या छ, सामूहिक समस्या छ, यो त हाम्रो पार्टीको मात्रै समस्या होइन, यो धर्मेन्द्रको मात्रै समस्या होइन, केपी ओलीको मात्रै समस्या, प्रचण्डको मात्रै समस्या होइन, यो त नेपाली जनताको समस्या हो। यो नेपाली जनताभित्रमा पनि हामी 80% नेपाली जनता जसले खान पाएको छैन, जसले चाहिँ औषधि पाएको छैन, जसले पढ्न पाएको छैन, जसले घरबास पाएको छैन, जसले काम पाएको छैन, काम पाएकोले रोजगारी पैसा पाएको छैन, रोजगारी पाएको छैन पर्याप्त मात्रामा, जसले शिक्षा पाएको छैन, जसले मेरो नागरिकको मन गर्व गर्न पाएको छैन, त्यो नेपाली जनताको समस्या हामीले हल गर्नुपर्ने छ। त्यसमा हाम्रो सामूहिक प्रयत्न चाहिँ, सामूहिक बुझाइ हामी नेपाल सरकार र हाम्रो पार्टी र अब मलाई लाग्छ अरू पार्टीहरूको पनि त्यो कुरा हुन्छ। त्यस कारणले यो बुझाइमा आएको कारणले हाम्रो चाहिँ यो सहमति सफल भएको छ। त्यो अरू व्याख्यासँग हाम्रो यसको कुनै सरकार छैन, त्यो बेग्लै प्रकारका मान्छेका अनेक प्रकारमा हुन सक्ला। त्यो कुरा भयो। जहाँसम्म तपाईँले के फाइदा भयो भन्ने कुरा छ, देशमा परिवर्तन भयो भने सबै कुराहरू सबै जनताले फाइदा पाउने हुन्छ, त्यो भित्र सबैका हुन्छन्। तर हामी त्यसको छलफलको प्रक्रियामा छ, त्यो हुन्छ भन्ने हामी त्यहाँ विश्वास छ। जो माइती तिनीहरू सामान्यकरण गरियो त्यो माइतीकाहरूलाई त्यो सामान्य कुराको कुरा होइन, किनभने त्यो बलिदान अर्थात् त्यो प्रकारको भन्नुहोस् डेडिकेसन भन्छ हामीले त्यसलाई, के भन्छ भन्दाखेरि डेडिकेसनलाई नेपालीमा भन्दाखेरि बलिदान नै भनौँ न। त्यो जो ऊर्जा भयो त्यसले चाहिँ हामीलाई यो ठाउँमा ल्यायो भन्नुहोस् न। किनभने जनताले जसले चाहिँ बलिदान गरे, जसले चाहिँ सङ्घर्ष गरे, त्यसले चाहिँ के छ भन्दाखेरि यो प्रणालीबाट चाहिँ हुँदैन भन्ने क्रममा सङ्घर्ष भयो। त्यसले चाहिँ सबैलाई यो बुझ्ने मौका दियो कि त्यसले चाहिँ यो ठाउँमा ल्यायो र त्यसको उच्च रूपमा जस्तो जनयुद्धमा पनि त्यो भएको थियो, जसले चाहिँ हामीलाई फेरि गणतन्त्रमा ल्यायो, फेरि त्यसले चाहिँ हामीलाई फेरि यो ठाउँमा ल्याएको छ भनेपछि त्यसको उचाइ होइन, त्यसको उचाइ चाहिँ यो ठाउँमा आएको छ। त्यस कारणले त्यसलाई अवमूल्यन गर्नु हुँदैन। त्यसलाई अहिले धेरै चाहिँ गरेर व्याख्या विश्लेषण अर्को नकारात्मक तरिकाले गर्दा पनि फाइदा चाहिँ हुँदैन। हतियार कहाँ छ? त्यो कुरा चाहिँ यहाँ अहिले गर्नुपर्ने जरुरी छैन, किनभने त्यो हामीसँगको कुरा छैन त्यो होइन। हाम्रो पार्टीले त्यो हतियार बनाउने हतियार चाहिँ त्यसरी त्यो लिएर चाहिँ लड्ने हामीले भनेको के भने शस्त्र युद्ध पनि होइन, शस्त्र विद्रोहको कुरा पनि होइन। हामीले भनेको एकीकृत जनक्रान्तिद्वारा नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्ने भनेको। एकीकृत जनक्रान्ति भनेको के हो? क्रान्ति भनेको के हो भन्दाखेरि क्रान्ति भनेको आमूल परिवर्तन हो। एकीकृत भनेको के हो भने सबै जुटेर नेपालको बुद्धिजीवी, नेपालको कर्मचारी, नेपालको सेना, नेपालको प्रहरी, नेपालको चाहिँ प्राध्यापक, नेपालको विद्यार्थी, नेपालको मजदुर, नेपालको किसान, नेपालका भोकमरीमा परेका जनताहरू, नेपालको चाहिँ उद्योगपति, मध्यम वर्ग सबैले जुटेर यो देशलाई चाहिँ कसरी उठाउने। किनभने सबै कार्ल मार्क्सले के भन्नुभएको छ भने जति बेला देश धनी हुन्छ त्यो बेला हरेक नागरिक धनी हुन्छ। कुनै एउटा व्यक्ति धनी भएर चाहिँ देश धनी हुन सक्दैन। कति सुन्दर विश्लेषण चाहिँ मार्क्सले त्यति बेला गर्नुभएको थियो। त्यो कुरा अहिले हामी साथ जाँच देख्छौँ। तपाईँले एउटा बेलायती यहाँ देख्नुभयो भने गरिबै रहेछ भने तपाईँको दिमागमा पहिलो के पर्छ भने बेलायत धनी मान्छे आयो भन्ने पर्छ। त्यही प्रकारको सम्मान गर्नुहुन्छ। तपाईँ एउटा करोडपति नेपाली बेलायतको एउटा कुनै सडकमा हिँड्नुभयो भने पहिलो उसको दिमागमा के छ यो चाहिँ यो भिख पाएर त्यसले जागिर खोज्नु हिँड्या नेपाली होला भन्ने पर्छ। यो चाहिँ तेस्रो के अरे अल्प विकसित देशको चाहिँ नागरिक भन्ने पर्छ। छलफल गरिसकेपछि जवाहरलाल नेहरूले एउटा लेख्नु भएको थियो कि
होइन। जवाहरलाल नेहरूले चाहिँ के लेख्नु भएको थियो, हामीले पढ्थ्यौँ पहिले पढाउँदाखेरि उहाँले के लेख्नु भएको थियो भने जब म ब्रिटिससँग कुरा गर्छु, जब उहाँ चाहिँ मलाई चिन्नुहुन्छ त्यसपछि सम्मान गर्नुहुन्छ, अनि जब हामी ब्रिटिससँग कुरा गर्छौँ ब्रिटिस नागरिकलाई हामी एकले अर्कालाई सम्मान गर्छौँ, तर जब एकले अर्कालाई देख्छौँ त्यति बेला हामी ब्रिटिसलाई चाहिँ शत्रु देख्छौँ र ब्रिटिसले भारतीयहरूलाई पनि शत्रु देख्छन्। किन त्यस्तो भयो भने किनभने उत्पादन सम्बन्धको कारणले भयो। उनीहरू चाहिँ के छन्, किनभने सबै बेलायती खराब त हुने कुरा भने त्यहाँ त कोही चाहिँ समाजवादी होला, कोही कम्युनिस्ट होला, कोही चाहिँ एकछिन राम्रो हुनुपर्छ, अन्य अत्याचार गर्नु हुँदैन भन्ने होला, सरकारको पोलिसी एउटालाई कुरा गर्दै गएपछि त्यो खालको हुने भयो। त्यस्तै अहिले के हुन्छ भन्दाखेरि हामीले चाहिँ धनी देशको नागरिकलाई देखेपछि यो मान्छे त धनी देशको धन सम्पन्न भन्ने मनोविज्ञानबाट हेर्छौँ र धनी देशका मान्छेले हामीले हेर्दाखेरि चाहिँ गरिब मान्छेहरूको हिसाबले हेर्छन्। यो किन भयो भन्दाखेरि हाम्रो देश गरिब छ, मान्छे एक दुईजना धनी भए पनि हामी चाहिँ चाहन्छौँ के त हाम्रो देश धनी होस्, सार्वजनिक सम्पत्ति चाहिँ के छ प्रचुर होस्, ताकि हरेक नागरिकको हकमा चाहिँ के छ सम्पत्ति चाहिँ बनोस् र त्यो मान्छे विश्व कुनै पनि कुरामा जाँदाखेरि सम्मान प्राप्त गरोस्। यो प्रकारको व्यवस्था वैज्ञानिक समाजवाद मात्रै हुन्छ। त्यो स्थिति पैदा हुँदाखेरि के हुन्छ भन्दाखेरि हामीले गरेका विगत लामो समयदेखि गरेका त्याग, तपस्या, बलिदान त्यसको सम्पूर्ण सामा ब्याज त्यहाँ चाहिँ के छ भने पैदा हुन्छ भन्ने हाम्रो कुरा। यहाँले सरकारसँग सम्झौता गर्दै सहमति गर्दै गर्दाको दिनमा तपाईँहरूसँग कुनै किसिमका आधुनिक हतियारहरू थिएनन्। एनसेल टावरमा पड्केका ती घरेलु बम अथवा सुतरी बम भनौँ अथवा केही नाम दिउँ, सामान्य नाम दिउँ, नेपालभित्रै बनेका बमहरू हुन्। त्योभन्दा बाहेक अरू कुनै हतियार छैन, यही बुझ्नुपर्ने हो नागरिक हो। हामीसँग चाहिँ हतियार छैन, त्यो कुरा सही कुरा हो। हामीले हतियारको कुरा गरे, हामीले गरेका कुरा के हो भने एकीकृत जनक्रान्ति हो। त्यो क्रान्ति भनेको आमूल परिवर्तन हो। आमूल परिवर्तनलाई क्रान्ति भनिन्छ। रेभोल्युसन भनेको चाहिँ के हो? रेभोल्युसन भनेको वार भनेर बुझ्छ क्या यहाँ। अङ्ग्रेजीमा चाहिँ वार भनेको के भने युद्ध हो, लडाइँ हो, होइन। विद्रोह भनेको पनि लडाइँ हो, भित्र पर्ने हुन्छ। नेपालमा त्यसको अपभ्रंश भएको छ बुझाइमा। हामीले भनेको क्रान्ति, क्रान्ति भनेको परिवर्तन छ। परिवर्तन भनेको के हो? क्रान्ति भनेको के हो? पहिलेको जे स्थिति छ त्यसमा गुणात्मक रूपान्तरण। जस्तो त्यो भनेको के हो? अहिले गरिब नेपाली छ, भोलि धनी नेपाली। अहिले 1000 पर क्यापिटा इन्कम भएको नेपाली छ, भोलि 10,000 पर क्यापिटा इन्कम हुने, $10,000 पर क्यापिटा इन्कम हुने। त्यो चाहिँ के छ एक प्रकारको रेभोल्युसन भयो। त्यतिले मात्र पुग्दैन, 10,000बाट 20,000 चाहिएला, फेरि 20,000बाट 50,000 चाहिएला, होइन। यो प्रकारको भनेपछि के भनेको रेभोल्युसन भनेको कन्टिन्युअस प्रोसेसमा हुन्छ। त्यो हरेक डेकेडमा अथवा दशकमा चाहिँ रेभोल्युसनको माग हुन्छ समाजमा। यो प्रकारलाई हामीले चाहिँ रेभोल्युसन भनेको, यसलाई हामीले एकीकृत जनक्रान्ति, सबै मिलेर गर्ने क्रान्ति, यसलाई एकीकृत जनक्रान्ति यो भनेको वैज्ञानिक जिज्ञासा छ। यहाँलाई पटक पटक हिरासतमा राखियो, सर्वोच्चमा छोड्ने आदेश हुन्थ्यो, गेटबाट प्रहरीले समाउँथ्यो। त्यो क्रममा कतिको यातनाको अनुभव भयो कि भएन? यहाँ पटक पटक हिरासतमा बस्नुभयो र अर्को कुरा, जति पनि तपाईँहरूका नेता कार्यकर्ताहरू हिरासतभित्र हुनुहुन्छ उहाँहरू कहिलेसम्म छुट्नुहुन्छ? छोड्ने प्रक्रियाको सन्दर्भमा के वार्ता भएको छ? ठोस कुरा के हो? त्यो कुराहरू हिजो त्यो सहमतिमै प्रश्न भएको छ 3 नम्बर बुँदामा। तुरुन्तै हाम्रा गिरफ्तार भएका जेलमा भएका सबै कमरेडरलाई चाहिँ छोड्ने, रिहाई गर्ने भन्ने कुरा चाहिँ 3 नम्बरमा भएको छ। त्यो हुन्छ, त्यो एउटा प्रक्रियाभित्र भइहाल्छ, तुरुन्तै हुन्छ। सरकारले चाहिँ के छ, सरकार प्रतिबद्ध छ यो कुरामा, त्यो हुन्छ। जहाँसम्म मेरो कुरा छ, म चाहिँ गिरफ्तार परेपछि मलाई सम्मानपूर्वक तरिकाले व्यवहार गरियो, मैले त्यसमा चाहिँ गर्नुपर्ने कुरा छैन। जहाँसम्म कतिपय कमरेडरले अलिअलि चर्चा गरेका कुरा त आयो, तर मेरो व्यक्तिगत रूपमा चाहिँ कुरा गर्दाखेरि मलाई सम्मानपूर्वक तरिकाले नै व्यवहार गरियो, सम्मानपूर्वक। अब अलिअलि चाहिँ यताउता त अब प्रहरीको त्यो मान्छेको हुने होला भन्ने लाग्छ, त्यो सामान्य कुरा भयो। जस्तो सिंहदरबार गेट अगाडि मैले अलिकति पत्रकारहरूलाई चाहिँ के छ भन्दै थिएँ, म त जानेवालै थिएँ, केही थिएन। त्यहाँ गर्न आइसकेपछि होइन, त्यो बलजफ्ती गर्नुपर्ने केही कुरा थिएन, एउटा कानुनी कुरा हो। कानुनलाई चाहिँ के छ हामीले मान्नै पर्ने हुन्छ। कति हामीले परिवर्तन गर्ने कुरा एउटा छँदैछ, तर एक्जिस्टिङ सोसाइटीभित्र त हामीले मान्नुपर्छ। र हामी त्यही कारणले सिंहदरबार के अरे उसमा के भन्छ सर्वोच्च अदालतमा थियौँ, न्यायाधीशको चाहिँ न्यायको प्रतिलिपि चाहिँ के छ लिएर हामी बाटोमा हिँडिरहेको थियौँ, होइन। त्यो 1-2 घटना कुरा भयो, तर समग्रमा भन्दाखेरि एउटा सम्मानपूर्वक व्यवहार। र मलाई चाहिँ तुलनात्मक रूपले म चाहिँ 43 सालमा पनि कस्टडीमा बसेको थिएँ, होइन। यो 16 फुटेको कस्टडीमा 1 वर्ष, करिब 1 वर्ष भनौँ न, पुरै 1 वर्ष त होइन, करिब 1 वर्ष म चाहिँ उसमा तपाईँको जेलमा बसेको थिएँ। त्यो बेलाको कस्टडी र अहिलेको कस्टडीमा आमूल परिवर्तन हुन्छ। मलाई खुसी के लाग्यो भने हामी यो बिचमा धेरै ठुलो परिवर्तन गरेका छौँ। हस् त, धन्यवाद सबैलाई।